हाम्रो देशका ठूला ठूला नेताको पढाई कति होला? हुन त राजनीतिमा यदि सिद्धान्त राम्रो छ भने पढाइले खासै असर गर्दैन भन्ने बनाइ छ। प्रश्न यहाँनिर उठ्छ कि एउटा प्युनको जागिर खानको लागि नि एजुकेसन क्वालिफिकेसनले धेरै ठुलो प्रभाव पार्दछ भने देश चलाउने नेता बन्नको लागि पढाइले असर पाला त जे भए पनि राजनीति पेसा होइन भने तलब किन खान्छन्? यदि राजनीति पेसा हो भने जनताले एजुकेसन खोज्ने कि नखोज्ने? आउनुहोस् जानु नेपाललाई अमेरिका र सिङ्गापुर बनाउँछु भन्ने हाम्रा देशका नेताहरूको पढाइ कति त। नम्बर एक, डाक्टर बाबुराम भट्टराई। नेपालको राजनीतिक इतिहासमा आजसम्म सबैभन्दा धेरै पढे लेखेको भनेर डाक्टर बाबुराम भट्टरायलाई चिन्ने गरिन्छ। भट्टराई 2026 सालको एसएलसी परीक्षामा बोर्ड फर्स्ट गरेका थिए। 2027 सालमा उनले काठमाडौँको अमृत साइन्स कलेजमा आइएससी गरेका थिए। यसै गरी उनले 2036 सालमा अनर सहित स्नातक सकेर 2037 सालमा अर्को छात्रवृत्तिमा रिजनल डेभलपमेन्ट प्लानिङमा पिएचडी गर्न दिल्लीको विश्वविद्यालय गएका थिए। नम्बर दुई, विद्यादेवी भण्डारी। गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी भोजपुरको क्याम्पसबाट आइएएससम्मको अध्ययन गरिन्। आइएएस सकिए लगत्तै तत्कालीन माले पार्टीको सक्रिय सङ्गठनमा संलग्न भएर राजनीतिक यात्रा सुरु गरेकी थिइन्। स्वर्गीय नेता मदन भण्डारीको धर्मपत्नी विद्यादेवी भण्डारीले महेन्द्र मोरङ क्याम्पसबाट बिएसम्मको अध्ययन गरेकी छन्। नम्बर थ्री, खड्गप्रसाद ओली। नेपालको राजनीतिक इतिहासमा केपी ओली मात्र यस्तो एउटा व्यक्ति हुन् जसले नेपालले गुमाएको लिपुलेख, लिम्पुआधुरा र कालापानीलाई आफ्नो देशको नक्सामा सामेल गरी सार्वजनिक गर्ने हिम्मत राखेका थिए। केपी ओली 2028 सालदेखि 2044 सालसम्म लामो जेल जीवन बिताएका कारण औपचारिक अध्ययनलाई अगाडि बढाउन सकेका थिएनन्। तर भारतको उत्तर अखण्ड राज्य स्थित गोविन्द वल्लभ पन्त कृषि तथा प्राविधिक विश्वविद्यालयले 29 चैत्र 2074 मानार्थ विद्यावारिधिको उपाधि प्रदान गरेको छ। नम्बर चार, पुष्पकमल दाहाल प्रचण्ड। देशको शासन राजाको होइन जनताको छोराको हुनुपर्छ भन्ने अठोटका साथ युद्ध लडेर राजतन्त्रको जरो उखाल्न सक्ने शक्तिशाली प्रचण्डले लगभग 13 वर्ष भूमिगत जीवन बिताएका थिए। प्रचण्डले 2026 सालमा चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी पास गरेका थिए। यसपछि पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरेर रामपुर कृषि क्याम्पसबाट कृषिमा बिएससी गरेका थिए र उनले एमपिएसम्मको अध्ययन गरेका छन्। नम्बर पाँच, नेपालको 34 प्रधानमन्त्री बनेका माधव कुमार नेपाल। गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट एसएलसी पास गरी 2022 सालमा वीरगन्जको ठाकुर राम बहुमुखी क्याम्पस भर्ना भएका थिए। उनी 13 वर्ष उमेरदेखि राजनीतिमा हुमिएका थिए। उनले त्रिभुवन विश्वविद्यालयबाट वाणिज्य शास्त्रमा स्नातक गरेका छन्। नम्बर छ, शेरबहादुर देउवा। नेभी सङ्घको पहिलो सभापति शेरबहादुर देउवा 5 पटकसम्म नेपालको प्रधानमन्त्री बनिसकेका छन्। देउवाले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातक र कानुनमा स्नातकसम्मको अध्ययन गरेका छन्। लन्डन स्कुल अफ इकोनोमीमा रिसर्च फलो पनि गरेका छन्। नम्बर सात, गगन थापा। नेपाली काङ्ग्रेसका युवा नेता भनेर चिनिने एउटा चर्चित नेता गगन थापा सिद्धार्थ वनस्थलीयबाट कक्षा 10 अध्ययन गरेका छन्। 2046 सालको जनआन्दोलनमा उनी कक्षा 9 पढ्ने गर्थे। थापाले समाजशास्त्र मानवशास्त्रमा स्नातकोत्तर अध्ययन गरेका छन्। नम्बर आठ, रवि लामिछाने। नेपालको लोकप्रिय पत्रकार रवि लामिछाने पछिल्लो समयमा राजनीतिक क्षेत्रमा तहल्का मचाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक रवि लामिछाने भिरकुटी माध्यमिक विद्यालयबाट एसएलसी पास गरेका थिए। यस पछाडि रतन राज्य क्याम्पसबाट उनले पत्रकारी अध्यापन गर्न थालेका थिए तर पत्रकारीको अध्ययन पुरा गर्न सकेनन्। नम्बर नौ, बालेन शाह। स्वतन्त्र उम्मेदवारबाट उठेर काठमाडौँको मेयर बनेका बालेन शाहले अलाइफ एकाडेमीबाट एसएलसी उत्तीर्ण गरेका थिए। उनले
व्हाइट हाउस क्याम्पसबाट सिभिल इन्जिनियरिङ पास गरेका थिए। यस पछाडि इन्डियाको एउटा युनिभर्सिटीबाट सिभिल इन्स्ट्रक्चरमा मास्टर गरेका थिए। नम्बर 10 हर्क साम्पाङ। धरनमा स्वतन्त्र उम्मेदवार उठेर मेयर बनेका हर्क साम्पाङ महेन्द्र बहुमुखी धरानबाट पोलिटिकल र साइन्स विषयबाट स्नातक गरेका व्यक्ति हुन्।